हेलो अल के छ हाल खबर सब ठिकठाक आज चाहिँ नि मैले फ्ल्याक्स फ्रेमवर्कको बारेमा चाहिँ अलिकति इन्ट्रोडक्सन दिनको लागि चाहिँ आज लाइभमा आएको छु है सो के हो त फ्ल्याक्स फ्रेमवर्क एकदम फ्ल्याक्स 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 भनेर आज धेरै कसैले ज्याङ्गो भन्छ कसैले के भन्छ पाइथन पाइथन भनेर भएर आज चाहिँ नि पाइथनको चाहिँ फ्ल्याक्स फ्रेमवर्क चाहिँ कस्तो हो के हो भन्ने कुराहरुको बारेमा चाहिँ आइडिया दिन लाग्छ सो फ्ल्याक्स फ्रेमवर्कको लागि चाहिँ नि what you require is भन्दाखेरि फर्स्टमा त you have to have a python है थाहा छ होला you need to have a python installed मेरोमा चाहिँ दुईटा python छ python plus python 3 है सो python जसले चलाएको छ उहाँहरुलाई pip प्याकेज म्यानेजर पनि थाहा छ होला है सो फ्ल्याक्स चलाउने हो भने चाहिँ तपाईले pip मेरो python 3 को pip install flax भनेर चाहिँ इन्स्टल गरेको हुनुपर्छ सो मेरोमा चाहिँ अलरेडी इन्स्टल छ सो दैट मीन्स आई एम सेफ टु युज दैट वन सो लेट्स स्टार्ट कसरी चाहिँ नि फ्ल्याक्स फ्रेमवर्क चाहिँ रन गर्ने भनेर है सपोज मैले एउटा चाहिँ app.py भने है सो फ्ल्याक्स फ्रेमवर्क चाहिँ प्रिटी मच सिमिलर चाहिँ मलाई नोड.जेएस जस्तै लाग्यो के नोड.जेएस को एक्सप्रेस फ्रेमवर्क जसले चलाउनु भएको छ उहाँहरुलाई चाहिँ नि एकदम सेम जस्तै लाग्छ के सेम जस्तै हेर्नु त हो के हैन है हेरौँ है जस्तै फ्ल्याक्स इन्स्टल गरिसकेपछि फ्लम फ्ल्यास्क इम्पोर्ट चाहिँ नि फ्ल्याक्स भन्ने अब्जेक्ट चाहिँ इम्पोर्ट गर्नुपर्छ सो नोड.जेएस मा जस्तै तपाईको चाहिँ app इक्वल्स टु चाहिँ नि फ्ल्याक्स अब्जेक्ट इन्स्टेन्सिएट गर्यो सरी यहाँ चाहिँ एफ क्यापिटल हुनु पनि है सो फ्ल्याक्स भन्यो अन्डरस्कोर नेम भनेर प्यारामिटर सेट गर्न सक्नुहुन्छ है अब यो एप्लिकेसनलाई रन गर्नु छ भने इट्स भेरी सिम्पल जस्तै यदि चाहिँ नि इफ अन्डरस्कोर नेम इक्वल्स टु चाहिँ नि हाम्रो मेन के सो पब्लिक स्ट्याटिक void मेन भने जस्तै मेन हो भने चाहिँ नि ओके सो app.run गर्न सक्नुहुन्छ जस्तै डिबग गर्नु छ भने डिबग इक्वल्स टु ट्रु पनि राख्यो सो डिबग मोडमा है त्यसपछि आएर तपाईले अब आफैले सेलेक्ट गर्न सक्नुहुन्छ पोर्ट मलाई चाहिँ 3000 भनेर त पोर्ट द्याट्स इट हैन सो यति गरिसकेपछि यु क्यान टेस्ट इट वेदर योर सर्भर इज अन अर नट सो फ्ल्याक्स फ्रेमवर्कमा चाहिँ भित्रको चाहिँ एउटा चाहिँ डेभलपमेन्ट सर्भर एउटा चाहिँ अटोमेटिकली आएको हुन्छ है सो लेट्स रन इट कसरी रन गर्ने भन्दा कि जस्तै मेरो पाइथन दुईटा भर्सन भएर पाइथन 3 युज गरे एन्ड देन app.py भयो सो यति गरेपछि डेबगर मोड अन भयो सो नाउ योर सर्भर इज रनिङ एट चाहिँ नि तपाईको लोकल होस्टको 3000 मा सो लेट्स सी व्हाट ह्यापन्स ओके यहाँ गए पेज नट फाउन्ड भन्यो किनभने हामीले चाहिँ नि पेजको ह्यान्डल गरेकै छैन है सो पेजहरु सर्भ गर्नको लागि पनि एकदम सिम्पल छ के यही एप भेरिएबल युज गरेर एज अ डेकोरेटर है डेकोरेटर.route भन्यो राउटमा चाहिँ अब कुन पाथमा दिने के है सो इट प्रिटी मच लाइक अ नोड.जेएस को एक्सप्रेस फ्रेमवर्क है एक्सप्रेस फ्रेमवर्क जसले एक्सप्रेस फ्रेमवर्क गर्नु भएको छ र उहाँलाई आइडिया छ पाइथन अ लिटल बिट पाइथन को साथसाथमा फ्ल्याक्स फ्रेमवर्क गर्ने हो भने चाहिँ नि दुईटै चीज एकैचोटी सिक्न सकिन्छ जस्तै डिफाइन मैले इन्डेक्स गरे यदि मैले सर्भ गर्नु पर्यो भने रिटर्नमा h1 hello flask hello world from Flask भन्दै है राइट डिबग मोड ट्रु गरेछ अटोमेटिकली सर्भर रिस्टार्ट गर्छ यसले रन गरेर हेर्ने हो भने हेलो वर्ल्ड फ्रम फ्ल्यास्क यति सिम्पल के यति सिम्पल इन कम्पेयर टु अदर फ्रेमवर्क्स है अब ज्याङ्गो पनि यति सिम्पल त छैन के जम्मा एउटा पेजमा ज्याङ्गोमा तपाईले अब भनौं न manage.py गर्दै सो मेनी चीज यु हैव टु इम्पोर्ट एन्ड एक्सपोर्ट है फ्ल्याक्स चाहिँ भेरी लाइट वेट छ एकदम फ्लेक्सिबल छ के इन कम्पेयर टु ज्याङ्गो भन्दा पनि मलाई चाहिँ एकदम मन पर्यो चाहिँ है सो pretty much you can do anything with this one है भनौं न अब इफ यु वान्ट टु सर्भ अ टेम्प्लेट है एकदम सिम्पल छ टेम्प्लेट्स भन्ने फोल्डर राखे पुग्छ र त्यहाँ भित्र यु क्यान क्रिएट अ index.html है सो html मा जस्तै फर एक्जाम्पल html को कोड राखौं है अब यहाँ भित्र अब मेबी अब यु क्यान एड अलि बुटस्ट्र्याप एन्ड स्टफ लाइक दैट है जस्तै मेरो चाहिँ यहाँ h1 मा चाहिँ के भने त भन्दाखेरि वेलकम टु फ्ल्यास्क भनेर सेभ गरे है सब गर्नु छ भने यु क्यान इम्पोर्ट रेन्डर अन्डरस्कोर टेम्प्लेट भन्ने छ यो गरिसकेपछि यही फंक्सनलाई कल गरेर रिटर्न रेन्डर टेम्प्लेट एन्ड देन जस्ट गिभ अ टेम्प्लेट नेम index.html द्याट्स इट नथिङ मच है सो सर्भर रिस्टार्ट भयो रन गरे हेलो वेलकम टु फ्ल्यास्क है यति सिम्पल कुनै फ्रेमवर्क छ त छैन नि त मलाई त लागेन यति सिम्पल चाहिँ है सो नोडमा पनि अलिकति धेरै कन्फिगरेसन्सहरु गर्नुपर्छ इन कम्पेयर टु नोड.जेएस है यो चाहिँ एकदम लाइट वेट नै छ हैन सो
यसमा हामीले प्यारामिटर्सहरु सेट गरेर सर्भ पनि गर्न सक्छौं जस्तै फर एक्जाम्पल मैले डेटा इक्वल्स टु चाहिँ नि कर्ली ब्र्याकेट यो चाहिँ अब डिक्सनरी फर्मेटमा इफ आई वान्ट टु सर्भ सर्टेन भ्यालुज के सो कलर्स भन्यो एन्ड कलर्समा चाहिँ नि मेरो डिक्सनरीमा चाहिँ लेट्स से लिस्टमा के पास गरौँ जस्तो रेड एन्ड देन ग्रीन एन्ड देन ब्लू एन्ड देन ओरेन्ज भनेर हैन सो डिक्सनरीमा सर्टेन भ्यालुजहरु छ मलाई अब सर्भ गर्नु छ भने यहाँ चाहिँ प्यारामिटर भेरिएबल नेम के डेटा इक्वल्स टु डेटा नै भनेर पास गर्न सकिन्छ अब यो पास गरिसकेपछि यु क्यान गो टु अ इन्डेक्स पेज है अब सपोज भनौं न यूएल गर्यो अनअर्डर लिस्टमा अब यो चाहिँ नि फर्म्याटिङ जुन टेम्पलेटिङ इन्जिन छ ट्याक्कै ज्याङ्गोमा जस्तै इफ यु नो ज्याङ्गो है इट्स द सेम टेम्पलेटिङ है सो फर चाहिँ लेट्स से कलर इन डेटा डट कलर्स है यहाँ गयो then end for है सेम ज्याङ्गोमा जस्तै ज्याङ्गोको टेम्पलेटिङ जस्तै सो यसलाई भित्र चाहिँ नि हामीले के गर्न सक्छौं त भन्दाखेरि कर्ली ब्र्याकेट भित्र कलर भनेर पास गर्न सक्छौं है सो यति कोड गरिसकेपछि तपाईको पेजमा कन्टेन्ट पनि रेन्डर भयो के है हैन यति फास्ट चाहिँ नि अरु फ्रेमवर्कहरुमा चाहिँ मलाई यति फास्ट चाहिँ लागेन जति फ्ल्याक्स छ के सो देयर आर लट अफ पाइथन लभर्स हैन इफ यु हेभ नट ट्राइड दिस फ्ल्याक्स फ्रेमवर्क you should try it okay you will love it है जाउँ न त अब एक दुईवटा चाहिँ नि यो डेटाहरु जति छ अलिकति अब फर्म्याटिङ गर्नु पर्यो भने यु क्यान मेक इट के जस्तै स्टाइल इक्वल्स टु चाहिँ नि लेट्स से हाम्रो सीएसएस मा कलरै भन्थ्यो एन्ड देन कलरमा यही टेम्पलेटको भित्रको सी भन्ने कलर भन्ने भेरिएबललाई मैले पास गर्थे एन्ड देन भला दिस इज आउट लुक्स राइट ओके सो यसको जुन चाहिँ नि टेम्पलेट गर्दाखेरि चाहिँ हाम्रो कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा टेम्पलेटिङहरु गर्दाखेरि यु क्यान अल्सो क्रिएट अ base.html के सेम लाइक अ हाम्रो चाहिँ नि यो के रे लारावेलमा चाहिँ नि हाम्रो यो के रे ब्लेड टेम्पलेट जस्तै अथवा चाहिँ ज्याङ्गोको चाहिँ नि टेम्पलेट जस्तै चाहिँ नि सेम नै हो के केही फरक छैन है एकै html पेजलाई मैले कपी गरे यहाँ पेस्ट गरे अब यदि चाहिँ नि यहाँ कन्टेन्ट्सहरु राख्नु छ भने यु क्यान जस्ट रिमुभ इट मेरो कन्टेन्ट यहाँ जान्छ भन्यो भने ओके ब्लक राख्यो सो यहाँ चाहिँ कन्टेन्ट भन्यो एन्ड देन यु क्यान क्लोज विथ द एन्ड ब्लक सो जस्ट टु मेक श्योर कि सबै पेजमा यही कन्टेन्ट आइरहेको छ बेसलाई एक्सटेन्ड गर्दा के भने H1 मा चाहिँ मैले ओके फ्लास्क फ्रेमवर्क भन्दै हैन सो यो टेम्पलेट चाहिँ रेन्डर भइरहेको छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ है सो लेट्स गो टु द इन्डेक्स जुन ब्लकमा अब माथि अलरेडी हेडर फुटर्स एन्ड कन्टेन्ट सबै भइसकेको छ भनेपछि यसको मतलब अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अल यु ह्याभ टु डु इज एक्सटेन्स चाहिँ नि base.html ओके हैन सेम लाइक अ ज्याङ्गो फ्रेमवर्क है सो देन यु क्यान स्टार्ट विथ अ ब्लक कन्टेन्ट एन्ड द्याट्स वेयर योर कन्टेन्ट गोज के एन्ड ब्लक यहाँ भित्र चाहिँ यु क्यान पास योर कन्टेन्ट जस्तै सेभ गर्ने एन्ड नाउ लेट्स सी व्हाट ह्यापन्स व्हेन यु रिफ्रेश द पेज सी वेलकम टु फ्ल्याश फ्रेमवर्क भनेर आइराको छ अब अरु पेज पनि मैले राखेन त जस्तै नट ओन्ली फ्लास्क है नट ओन्ली चाहिँ हाम्रो इन्डेक्स इफ आई वान्ट टु एड सर्टेन चाहिँ नि जस्तै अबाउट अस पनि पेज हाल्नु पर्यो app.route गर्यो त्यसपछि आएर /about एन्ड देन जस्ट डिफाइन अ मेथड जस्तै अबाउटै भन्यो है सो यसमा चाहिँ ज्याङ्गोमा जस्तो प्यारामिटरमा चाहिँ रिक्वेस्ट भनेर चाहिँ अब्जेक्ट पास गरेर राख्नु पर्दैन प्रिटी मच सिम्पल स्ट्रेट फरवर्ड छ के एकदम थोरै लेखे पुग्छ अब यसमा चाहिँ मैले रिटर्नमा चाहिँ नि लेट्स से रिटर्नमा रेन्डर टेम्पलेट भन्दियो एन्ड देन h1 है सो टेम्पलेटमा about.html अब हेर्नुस् न अब ज्याङ्गो फ्रेमवर्कमा भइदिएको भए यसलाई सबै फेरि एभ्री मेथड्सहरु भ्युजमा लेखेर फेरि चाहिँ नि URLsहरु डिफाइन गरेर सो मेनी जात्राजहरु गर्नुपर्छ यसमा त्यस्तो केही पनि गर्नु पर्दैन के केही पनि गर्नु पर्दैन इट्स भेरी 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 इजी के हैन सो अब कतिलाई त हुन्छ अब ज्याङ्गो चलाइरा मान्छेलाई ज्याङ्गो नै इजी लाग्ला हैन तर अब एज सुन एज अब भनौं न इफ यु स्टार्ट युजिङ दिस वान अब ज्याङ्गो म आफू पनि चलाउँछु स्प्रिङ पनि चलाउँछु सो मेनी फ्रेमवर्क्सहरु चलाउँछु तर त्यो फ्रेमवर्क्स मध्ये यो चाहिँ नि मलाई एकदम स्ट्रेट के एकदम फास्टेस्ट मलाई लाग्यो है सो अबाउटमै पनि राख्नु त एक्सटेन्स base.html भन्थे एन्ड अगेन ब्लक कन्टेन्ट के ब्लक कन्टेन्ट ब्लकमा के राख्ने है सो एन्ड ब्लक एन्ड यहाँ गयो h1 लेट्स से अबाउट अस भन्दियो एन्ड देन यो पेजलाई क्लोज गरे
लेट्स सी स्ल्यास अबाउट सी हैन अब यही चीज Django मा हेर्नुस् त के गर्नु पर्यो तपाईले urls.py मा जाऊ त्यसपछि पाथहरु मिलाऊ कुन चाहिँ भ्यू डिफाइन गर्ने भन्ने कुराहरु सो कुन चाहिँ सजिलो लाग्यो त मलाई त Django भन्दा Flask चाहिँ एकदम सजिलो लाग्यो एकदम लाइट वेट के एउटा पेजमा सो मेनी थिंग्स यु क्यान डु हैन अब जब भन्नु अब मलाई चाहिँ अब सपोज मैले चाहिँ अब कन्ट्याक्ट अस पेज पनि बनाए अब फर्म पोस्ट गर्न मलाई है सो app.route भन्यो and then let's create another contact भन्ने चाहिँ नि contact भन्ने पेज define contact है contact and then return मा render template भन्यो suppose contact.html है so same about बनाएको जस्तै गरेर मैले कपी नै गरौँ यही चीज कपी गरे and then यहाँ भित्र राइट क्लिक गरे नयाँ फाइल contact.html भन्यो है पेस्ट गरे अब यहाँ चाहिँ नि ब्लकमा मैले contact us and form हालौँ त form है form मेथड चाहिँ नि मेरो पोस्ट छ एक्सन चाहिँ नि /contact मै पठाउन चाहन्छु नि त अब यो पार्ट यो मामिलामा चाहिँ नि हाम्रो Node.js भन्दा पनि मलाई Flask चाहिँ रमाइलो पार्ट के छ त भन्दाखेरि एउटै मेथडबाट के एउटै मेथडबाट हामीले चाहिँ अब जस्तै भनौं अब नोडमा भए app.get app.post भनेर ह्यान्डल गरेर रन पर्थ्यो हैन सो यसमा चाहिँ हामीले एउटै मेथडबाट दुईटै कुराहरु ह्यान्डल गर्न सक्छौं द्याट्स व्हाट आई लभ अबाउट के है सो div गर्यो लेबल भन्यो है एन्ड देन लेट मी एड अ जस्तै नेम है कन्ट्याक्ट गर्दा कसैले नेम राखिन्छ है so name input type equals to मेरो text है and then you can add a name as well and then required गर्नु छ भने required HTML validation को लागि मात्र हो है so if you don't want to use that one you can use something else है alright so let me format document so name email है so अब email नै भनौं email let me also make a autocomplete false sorry complete equals to false भन्ने sorry not off है not false off email and त्यसपछि आएर अब सब्जेक्ट त डेफिनेटली भइहाल्छ so that means सब्जेक्ट मा सब्जेक्ट केयर मा चाहिँ मेल पठाउँदै छ कन्ट्याक्ट गर्दै छ भनेर अनि त्यसपछि मेसेज मा अब इनपुट बक्स सट्टा लेट्स एड अ टेक्स्ट एरिया दैट विल बी अ भेरी ह्यान्डी है सो यहाँ चाहिँ नि नेम इक्वल्स टु मैले मेसेज नै भन्थे अब रिक्वायर्ड बनाइदियो टेक्स्ट एरिया चाहिँ क्लोज हुनु पर्छ थाहा छ नि त यहाँ कि हामीलाई टेक्स्ट एरिया क्लोज एन्ड लेट्स एड अ बटन है टाइप इक्वल्स टु सबमिट एन्ड सेन्ड भन्यो हैन त सो यति लेखिसकेपछि कन्ट्याक्ट अस हाम्रो कस्तो देखिने भयो त कन्ट्याक्ट गरे ओके सो दिस इज हाउ इट लुक्स लाइक सो सेन्ड गर्यो भने HTML5 भ्यालिडेसन छ राइट सो जस्तै फर एक्जाम्पल लेट्स से म आफ्नै नाम लेखे बहादुर श्रेष्ठ diksant@gmail.com subject hello world and then blah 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 send gare it doesn't work method not allowed भनिरहेछ किन त भन्दाखेरि if you go and have a look into a app.py जुन ठाउँमा चाहिँ हामीले चाहिँ कन्ट्याक्ट लेखेको छ कन्ट्याक्ट मा चाहिँ नि एउटा अर्को एउटा प्यारामिटर एड गर्नुपर्छ हाम्रो जुन app.route डेकोरेटरमा है मेथड्स भनिया छ मेथड्स के मेथड्स हैन मेथड्स इक्वल्स टु अब you can pass into a get मेथड पनि अप्लाई गराउने and then post पनि अप्लाई गराउने भनेर चाहिँ हामीले यसमा अप्लाई गर्न सक्छौं हैन यति गरिसकेपछि अब हामीलाई अर्को एउटा पनि अब्जेक्ट चाहियो जस्तै रिक्वेस्ट भन्ने है सो इफ यु एड अ रिक्वेस्ट जुन चाहिँ नि नीड अब यो चाहिँ Flask मा चाहिँ जहिले पनि प्यारामिटरमा पास गर्नै पर्यो राइट हाम्रो Django फ्रेमवर्कमा चाहिँ यु डोन्ट have to do that one so all you have to do is request.method यदि चाहिँ नि रिक्वेस्ट को मेथड बराबर चाहिँ नि हाम्रो के मेथड छ पोस्ट मेथड छ भने चाहिँ के गर्ने त हैन suppose if you want to return a same object whatever the request ma form ma bhareko cha you can just return request.form gare यति गरे पुग्छ के so that will just return the value है so के हुँदो रहेछ देखि हेरौँ न त let's go back and then let's say okay so dixanta@gmail.com contact blah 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 and then send gare see completely JSON format ma return गर्दिरो रहेछ के सेम रिक्वेस्टमा whatever the form को भ्यालुजहरु के अब इन्डिभिजुअली पोस्ट गर्नु छ क्लासमा म्यापिङ गर्नु छ भने मेबी अब यु क्यान क्रिएट अनदर मोडल क्लासहरु है जस्तै फर एक्जाम्पल लेट्स से यु क्यान क्रिएट अ फर्म अब्जेक्ट है सो models.py पाइथनमा जस्तै model.py भन्यो और मोडल चाहिँ गरौँ त सेम फर्मेटमा जाने हो भने रिनेम गरौँ models.py है सो मेबी यु क्यान क्रिएट अ क्लास है सो क्लासमा चाहिँ लेट्स से कन्ट्याक्ट भन्यो
है अब यसमा चाहिँ I'm not gonna touch with any अरु फ्रेमवर्क जस्तै फर एक्जाम्पल राइट नाउ क्लासमा चाहिँ मेरो नेम इक्वल्स टु अब अथवा चाहिँ define underscore underscore init underscore underscore भन्दियो and then alright self dot name equals to blank self dot हाम्रो चाहिँ नि सरी क्लास बनाइसके प्यारामिटर सेल्फ पनि पास गर्नुपर्छ कति डिफिकल्ट है यसमा सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको मामिलामा चाहिँ मलाई चाहिँ नि जावा नै मलाई चाहिँ रमाइलो लाग्छ है अब यो पाइथनको चाहिँ अलिकति कम्प्लिकेटेड के है सो बानी नभएर हो किन है सो नेम इमेल इक्वल्स टु ब्ल्याङ्क है or self dot हाम्रो के रे सब्जेक्ट इक्वल्स टु पनि ब्ल्याङ्क and then self dot हाम्रो के रे अर्को मेसेज पनि ब्ल्याङ्कै भनेर इनिशियलाइज गर्नु है सो यु क्यान राइट अनदर मेथड्स है सो यसमा चाहिँ नि लेट्स से डिफाइन चाहिँ नि अब टु स्ट्रिङ भनेर एउटा मेथड लेखौँ त है टु स्ट्रिङ ओके सेल्फ भन्दियो एन्ड देन यु क्यान जस्ट रिटर्न है सो रिटर्न गर्दाखेरि चाहिँ अब के भनेर रिटर्न गर्नु त जस्ट यु क्यान पास द ब्र्याकेट स्ट्रिङ फर्मेटमा लैजाने %s and then %s चारैवटा भ्यालुजहरु एन्ड देन चाहिँ नि पर्सेन्ट लगाइदियो ब्र्याकेट भित्र सेल्फ डट नेम कमा सेल्फ डट इमेल कमा सेल्फ डट सब्जेक्ट कमा सेल्फ डट चाहिँ नि हाम्रो मेसेज भनेर पास गर्न सकिन्छ अब यहाँ अलिकति रमाइलोसँग तपाईको चाहिँ नेम इक्वल्स टु गर्ने हो कि अथवा कमा दिएर इमेल इक्वल्स टु भनेर यो भन्ने हो कि यु क्यान डु दिस है सो हाउएभर यु वान्ट इट है सो नेम email subject equals to and then comma गर्यो अर्को message equals to भनेर यसरी पास गर्न सकियो अब यही अब्जेक्टलाई चाहिँ तपाईले इम्पोर्ट गर्नु छ भने अब what you can do is from dot models है सो models इम्पोर्ट चाहिँ नि अब के इम्पोर्ट गर्दा अब contact भनेर इम्पोर्ट गर्यो contact है सो यो अब्जेक्टलाई मैले इम्पोर्ट गरे एकचोटी टर्मिनलमा हेरौँ के प्रब्लम छ कि छैन है सो लेट्स गो टु द टर्मिनल सो यहाँ चाहिँ नि मोडल्स भन्ने चाहिँ भेटाएर अब फ्रम मोडल चाहिँ गर्दियौ हैन रन गरे ओके रिस्टार्ट भइरहेको छ नाउ मोडल्स भित्रबाट कन्ट्याक्ट गर्यो अब कन्ट्याक्टमा चाहिँ हामी अब्जेक्टमा पास गर्नु छ भने व्हाट क्यान बी डन त भन्दाखेरि जस्तै फर्म इक्वल्स टु कन्ट्याक्ट भन्यो एन्ड देन फर्म डट हाम्रो चाहिँ नि जस्तै नेम इक्वल्स टु रिक्वेस्ट डट फर्म भित्र अब डिक्सनरीबाट निकाल्नु पर्यो नेम पास गर्ने so form dot email equals to request dot form and then you can pass the email and then form dot subject equals to request dot dot form and then you can pass a subject and then form dot message equals to request dot form message अब यही फर्मलाई चाहिँ रिटर्न गरौँ त रिटर्न चाहिँ नि फर्म डट टु अंडरस्कोर स्ट्रिङ भन्ने एउटा मेथड लेखेको छ नि त है हामीले सेभ गर्दै सो लेट्स सी व्हाट ह्यापन्स आई डोन्ट नो व्हाट ह्यापन्स है सो लेट्स गो एन्ड फिल अप द फर्म है सो फर्म फिल अप गरौँ रिफ्रेश गरे ओके नेम अगेन आई राइट माय नेम diksant@gmail.com .com भन्यो इमेल भनेको छ कम नै हुनु पर्यो ब्ला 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 एन्ड देन आई हिट द सेन्ड बटन सी हामीले अर्को अब्जेक्टमा पनि पास गर्यौं सो यसरी फ्ल्याक्स फ्रेमवर्क चाहिँ नि प्रिटी मच एकदम स्ट्रेट फरवर्ड छ है आई होप यु लाइक दिस फ्ल्याक्स फ्रेमवर्क मलाई चाहिँ एकदम मन पर्यो है अब यो अझै पनि प्रोफेसनल कोडिङ हैन यो चाहिँ अलि जस्ट जम्प स्टार्ट हो अब यसमा चाहिँ अब स्ट्रक्चर्सहरु फोल्डर्सहरु मैले सबै अर्गनाइज गरेको छैन है सो अब कुनै दिन चाहिँ नि फेरि अब यो फ्ल्याक्स फ्रेमवर्कको चाहिँ फोल्डर्सहरु चाहिँ एकदम प्रोफेसनल तरिकाले कसरी अर्गनाइज गरिन्छ र कसरी अब्जेक्ट ओरिएन्टेड बेसमा चाहिँ यसलाई लगेर एकदम राम्रो गर्न सकिन्छ भनेर कुनै दिन चाहिँ फेरि लाइभ आएर तपाईहरुलाई सिकाउँला है सो आई होप यु लाइक द फ्ल्याक्स फ्रेमवर्क अब यसमा चाहिँ तपाईहरुको चाहिँ अब डेटाबेससँग चलाउनु छ भने तपाईले चाहिँ के इन्स्टल गर्नुपर्छ त भन्दाखेरि डेटाबेस गर्ने हो भने सो के गर्नु पर्यो त भन्दाखेरि डेटाबेस चलाउने हो भने यु रिक्वायर अनदर प्लगइन जस्तै pip3 तपाईले पिप मात्र गर्न सक्नुहुन्छ इन्स्टलमा चाहिँ फ्लास्क अनि त्यसपछि एसक्यूएल एलसीएचईएमआई यो एसक्यूएल एल्केमी भन्ने चिज चाहिँ नि हामीलाई चाहिन्छ के यो इन्स्टल गरेको हुनु पर्यो
सो टु वर्क विथ द डेटाबेस है सो अलरेडी मेरो चाहिँ नि इन्स्टल भएकोले गर्दाखेरि रिक्वायरमेन्ट फुलफिल भएको छ है सो अब कुनै दिन चाहिँ नि डेटाबेसमा चाहिँ कसरी लगेर स्टोर गर्ने भनेर पनि सिकाउँला है आजलाई चाहिँ नि यति नै थ्यांक यू भेरी मच है सो थ्यांक यू भेरी मच सो थ्यांक यू भेरी मच अलराइट